साल पौष 2 गते अर्थात् ईस्वी सम्वत 2021 डिसेम्बर 17 गते 5-3 गोर्खा राइफल्स सिङ्गो बटालियनले आजको दिनमा कारगिलको लडाईँ हुँदै गर्दाखेरि विजय प्राप्त गरेको दिन हो र त्यस कारणले गर्दाखेरि आज 530 सिङ्गो बटालियन जुन चितवन र नवलपुरको चाहिँ सबै साथीहरू हामी एक ठाउँमा जम्मा भएर यो सिङ्गो दिवस मनाउँदैछौँ, यो बेटल अनर दिवस मनाउँदैछौँ र यो स्वर्ण जयन्ती मनाउँदैछौँ र सबै 530 को दाजुभाइ तथा दिदीबहिनीहरू अहिले हाम्रो यो राइनो पार्टी प्यालेसमा हामी यो कार्यक्रमको लागि उपस्थित भएका छौँ र सबै चितवनवासी सिङ्गो परिवारका दाजुभाइ तथा दिदीबहिनीहरू र नवलपुरका चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरू अहिले यहाँ उपस्थित भइसकेको छ। अब केही समय पश्चात हाम्रो औपचारिक कार्यक्रम हुन्छ र सबै सिङ्गो परिवारका दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो सिङ्गो दिवसको अवसरमा यो स्वर्ण जयन्तीको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अब हाम्रो कार्यक्रम अगाडि बढ्छ। धन्यवाद। राम राम। अहिले हामी यो राइनो हलमा प्रवेश गर्दैछौँ र अब केही समय पश्चात हाम्रो औपचारिक कार्यक्रम चाहिँ सुरु हुन्छ र आजकै दिनमा 530 सिङ्गो बटालियनले पाकिस्तानसँग लडाइँ गर्दाखेरि सबैभन्दा अप्ठ्यारो पोस्ट हात्तीमाथा पोस्टलाई चाहिँ हामीले विजय प्राप्त गरेको दिन हो। त्यसको चाहिँ अहिले 50 वर्ष पुरा भइसकेको छ, जसको कारणले गर्दाखेरि आज मात्रै चितवनमा मात्रै नभइकन हाम्रो पल्टनमा र जहाँ पनि सिङ्गो सङ्गठनको चाहिँ विस्तार भएको छ त्यहाँ आज यो भव्य रूपमा चाहिँ हामीले मनाइरहेका छौँ। त्यसै अनुरूप चितवन जिल्लाको चाहिँ साथीहरूले नवलपुरको साथीहरूले पनि आज यो हाम्रो यो कार्यक्रमलाई भव्यताका साथ मनाउन गइरहेका छौँ। अब हाम्रो कार्यक्रम केही समय पश्चात अगाडि बढ्छ। धन्यवाद। नमस्कार। राम राम। नमस्कार। क्यामेराले भेटौँलाई। नमस्कार छोरी चेलीबेटीहरूलाई नमस्कार। राम राम। नमस्कार। आज विक्रम सम्वत 2078 साल पौष 2 गते अर्थात् ईस्वी सम्वत 2021 डिसेम्बर 17 गते र आजभन्दा 50 वर्ष पहिला जुन भारत र पाकिस्तानको बीचमा घमासान युद्ध भएको थियो र आजकै दिनमा हाम्रो पल्टन 530 सिङ्गो बटालियनले आदम्य साहसको साथमा पाकिस्तानी दुश्मनहरूलाई चट्टाचट काट्दै मार्दै घोज्दै हाम्रो वीर अग्रज व्यक्तित्वहरूले जो आज हाम्रो माझ पनि हुनुहुन्छ र कतिजना हाम्रो अग्रज व्यक्तित्वहरू हाम्रो पुर्खाहरू हामीबाट ओझेल भइसक्नु भएको छ। उहाँहरूको आशीर्वाद हाम्रो माझ भए तापनि उहाँहरूको भौतिक शरीर हामीहरूबाट विदा भइसकेको छ र यो पल्टनले आफ्नो आदम्य साहसको साथ
वीरताको साथ लडाइँ लडेर जुन कारगिल जस्तो अत्यन्तै दुर्गम, अत्यन्तै मुस्किल, अत्यन्तै कठिन जुन क्षेत्रमा हात्तीमाथा भन्ने जुन एउटा चोटी थियो, जसलाई थुप्रै पल्टनहरूले त्यो माथि अट्याक गर्ने जुन प्रयास गरे, त्यो पर्वतलाई कब्जामा लिने जुन प्रयास गरे, तर सबै पल्टनहरू असफल भइसकेपछि हाम्रो डिभिजन कमान्डरले हाम्रो पल्टनलाई जिम्मा लियो र पल्टनको जुन हाम्रो कमान्डिङ अफिसर र थुप्रै जुन अफिसर साहबहरू, जेसिओ साहबहरूले यो हामीले पाएको यो जिम्मेवारीलाई अवसरको रूपमा लिएर 53GR को जुन साथीहरूले आफ्नो वीरतापूर्वक लडाइँ लडेर त्यो हात्तीमाथालाई कब्जा गरेको थियो। हाम्रो पल्टन अहिले राजस्थानको राजधानी बिकानेरमा तैनात छ र बिकानेरमा आज अत्यन्तै भव्यताको साथमा यो कार्यक्रम, यो 16 महोत्सव, यो 16 जयन्ती, विजयको 16 जयन्ती मनाइरहेको अवस्था छ। पल्टनमा मात्र नभइकन आज जहाँ जहाँ पनि हाम्रो पल्टनको सङ्गठन विस्तार भएको छ, जस्तै चितवन, अलमुर, पोखरा, काठमाडौँ, भैरवा बुटोल र देहरादून, जहाँ जहाँ पनि हाम्रो पल्टनको जुन एक्स सर्भिसमेन साथीहरूले आफ्नो सङ्गठन विस्तार गरेको छ र आजको दिनमा भव्यताको साथमा मनाइरहेको अवस्था छ। सञ्चालक सुबेदार सन्तलाल गुरुङको तर्फबाट र सिङ्गो सङ्गठनको तर्फबाट आज यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र यो कार्यक्रमलाई विधिवत रूपमा चाहिँ सञ्चालन गर्नको लागि म अगाडि बढिरहेको अवस्था चाहन्छु र आजको यस सिङ्गो डे अर्थात् हाम्रो पल्टनले विजय प्राप्त गरेको दिन र यो 16 महोत्सवको कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनुको लागि म यसै संस्थाको अध्यक्ष सुबेदार मेजर राजकुमार गुरुङज्यूलाई अध्यक्षको आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो आजको यस कार्यक्रमको सभापतिज्यूको आसन ग्रहण भइसकेको छ र उहाँको निर्देशन अनुसार अब म आसन ग्रहण गर्ने कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि हाम्रो सङ्गठनको सल्लाहकार संयोजक र 1971 सालमा जुन बर्फिली पहाडहरूको माथि आफ्नो नाङ्गो खुकुरी नचाउँदै दुश्मनको चाहिँ गर्दन काट्दै जुन अगाडि बढ्नुहुने हाम्रो अत्यन्तै अग्रज व्यक्तित्व क्याप्टेन प्रकाश बहादुर गुरुङज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्छु। आफ्नो आदम्य साहस प्रकट गर्नुहुने योद्धाहरू हाम्रो माझ हुनुहुन्छ। कतिजना त यहाँ उपस्थित हुन सक्नु भएन, फेरि पनि म जति पनि यहाँ उपस्थित हुनु भएको छ उहाँहरूले म आसन ग्रहणको लागि म निवेदन गर्न चाहन्छु। नायब सुबेदार हिराध्वज गुरुङ, यसै गरी अर्को वीर योद्धा हुनुहुन्छ हवलदार पूर्णबहादुर गुरुङ। हवलदार पूर्णबहादुर गुरुङ उहाँ पनि त्यो अवसरमा
सरिफ हुनुहुन्थ्यो। यसै गरी अर्को वीर योद्धा हुनुहुन्छ राइफलम्यान प्रेम बहादुर गुरुङ। अहिले पनि हाम्रो पल्टनको वीर जवानहरू थुप्रै हाम्रो देशको विभिन्न क्षेत्रमा छरिएर बस्नु भएको छ र हाम्रो चितवन जिल्लामा पनि अझै पनि साथीहरू हुनुहुन्छ। र अब म हाम्रो ग्रुपका साथीहरू जो कि हाम्रो फर्स्ट थर्ड इयर, सेकेन्ड थर्ड इयर, थर्ड इयर, फोर्थ थर्ड इयरको साथीहरू हुनुहुन्छ। हामी हाम्रो दिदीबहिनीहरू भन्ने गर्छौँ कि यो पल्टनहरूलाई कि उहाँहरू चाहिँ जति पनि यहाँ आउनु भएको छ सङ्गठन विस्तार गरेर चाहिँ आफ्नो पल्टनको नेतृत्व लिएर बस्नुहुने साथीहरूलाई चाहिँ हामी यहाँ सम्मान गर्ने सम्झिनेछौँ। आएर आफ्नो आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। फर्स्ट थर्ड इयरबाट आउनु भएको छ फर्स्ट थर्ड इयरको अध्यक्ष क्याप्टेन भीमबहादुर गुरुङज्यू, उहाँलाई म मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्छु। क्याप्टेन साहब, फर्स्ट थर्ड इयरको अध्यक्षज्यू। यसै गरी सेकेन्ड थर्ड गोर्खा राइफल्सबाट हाम्रो सुबेदार मेजर तेज बहादुर राणा साहब आउनु भएको छ। उहाँलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्छु। सुबेदार मेजर तेज बहादुर राणा साहब। यसै गरी थर्ड इयरबाट आउनु भएको छ क्याप्टेन रुद्रवीर छेत्री साहब। क्याप्टेन रुद्रवीर छेत्री साहब, उहाँलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। उहाँ थर्ड इयरको नेतृत्व गर्नु भएको छ। अहिले चितवन र नवलपरासी जिल्लाको नेतृत्व गर्नु भएको छ क्याप्टेन रुद्रवीर साहब। चिन्नु भएको छ नि। यसै गरी मलाई नाम त आइपुगेको छैन। फोर्थ इयरको अध्यक्ष साहब यहाँ कोही प्रतिनिधि आउनु भएको छ भने मञ्चमा आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्छु। दाजुहरू हुनुहुन्छ, उहाँलाई म आसन ग्रहण गराउनको लागि म अगाडि बढिरहेको छु। सुबेदार नेत्रबहादुर गुरुङज्यू, उहाँ पश्चिमको सङ्गठनको सल्लाहकार हुनुहुन्छ। माननीय सुबेदार मेजर नरेन्द्रबहादुर खड्का साहब, सुबेदार भरत थापा साहब, हाम्रो सल्लाहकार हुनुहुन्छ नायक डम्बर बहादुर प्रधान साहब, सल्लाहकार हुनुहुन्छ। उहाँलाई म आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो सचिव क्याप्टेन सीताराम प्रधानज्यू, उहाँ कार्यक्रमको लागि काठमाडौँबाट आउनु भएको छ। अहिले उहाँले आफ्नो बसाइ काठमाडौँतिर चाहिँ गर्नुभएको छ र आफ्नो सङ्गठनको कार्यक्रमको लागि उहाँलाई उपस्थित हुनुभएको छ। र हाम्रो कोषाध्यक्ष जो हुनुहुन्छ क्याप्टेन नन्दबहादुर गुरुङज्यू, उहाँलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्छु। र हाम्रो क्याप्टेन दिलबहादुर थापाज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो साहब वीरबहादुर साहबलाई पनि आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। मित्रबहादुरजीलाई म आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। र हाम्रो बिचमा अहिले अनसर्भिसबाट आउनु भएको छ, विधामा आउनु भएको छ हाम्रो विनोद श्रेष्ठज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्छु। यसै गरी हाम्रो सुबेदार विनोद श्रेष्ठज्यू, सुबेदार अनि वीरेन्द्र थापाज्यू,
आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्छु। अहिले हाम्रो सिङ्गो सङ्गठनको 4 जना साथीहरू अवकाश प्राप्त भएर चाहिँ हाम्रो सङ्गठनमा आउनु भएको छ। उहाँहरू हुनुहुन्छ नायब सुबेदार रमेश गुरुङज्यू। उहाँलाई म यो अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु हुनुको लागि म अनुरोध गर्छु। रमेश गुरुङज्यू यो अगाडिको लाइनमा आएर आसन ग्रहण गरिदिनु होला। त्यसै गरी हवलदार ज्ञान बहादुर गुरुङज्यू अगाडिको लाइनमा आएर आसन ग्रहण गरिदिनु होला। त्यसै गरी हवलदार खिलबहादुर तामाङज्यू अगाडिको लाइनमा आएर आसन ग्रहण गरिदिनु होला। यसै गरी नायक तुलबहादुर थापाज्यू उहाँहरू आफ्नो सेवा पुरा गरेर अहिले हाम्रो सङ्गठनमा आउनु भएको छ। उहाँहरूलाई चाहिँ हामी आज सम्मान गर्नेछौँ, स्वागत गर्नेछौँ। हवलदार राजकुमार लामाज्यू अन सर्भिसमा हुनुहुन्छ। उहाँलाई पनि अगाडिको रोमा आएर बसिदिनु हुनको लागि म अनुरोध गर्छु। हवलदार राजकुमार लामाज्यू र म हाम्रो अतिथिज्यूहरूलाई र जो मञ्चासीन हुनुभएका साथीहरूलाई ब्याज वितरण गरिदिनु हुनुको लागि म हाम्रो नानीहरू सरगम राणा, करिना गुरुङ, बिमा गुरुङ र सुहाना अधिकारी नानीहरूलाई म अनुरोध गर्छु। र आजको यस विशेष कार्यक्रममा पाल्नुहुने हाम्रा प्रमुख अतिथिज्यूहरू लगायत सम्पूर्ण सिङ्गो परिवारको दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नो सार्वजनिक स्वागत मन्तव्य राखिदिनु हुनुको लागि म क्याप्टेन दिलबहादुर थापाज्यूलाई म अनुरोध गर्न चाहन्छु। क्याप्टेन दिलबहादुर थापा। सुबेदार मेजर राजकुमार साहबज्यू र संगठनको प्रमुख सल्लाहकार क्याप्टेन प्रकाश बहादुर गुरुङ साहबज्यू र सल्लाहकार अनि यसै कार्यक्रम सञ्चालक सुबेदार सञ्चालन गुरुङ साहबज्यू र विभिन्न हाम्रो दाजुभाइ पल्टनबाट आउनुभएको साहबहरू, फर्स्ट ईयरबाट क्याप्टेन भीमबहादुर गुरुङ साहब, सेकेन्ड थर्ड ईयर सुबेदार मेजर तेजबहादुर राणा साहब र थर्ड ईयर क्याप्टेन रुद्रवीर छेत्री साहब र फोर्थ थर्डबाट जो साहब आउनु भएको छ र मञ्चमा आसीन सम्पूर्ण पाहुनाहरू र हाम्रो सङ्गठनको कार्यकर्ताहरू र यस 50औं वर्षगाँठमा उपस्थित सम्पूर्ण दाजुभाइ साहबहरू, म्याम साहबहरू र सबै उपस्थित वर्गहरूलाई म मेरो तर्फबाट 50औं विजय दिवसको अवसरमा शुभकामना टक्राउन चाहन्छु। साथै पल्टनको तर्फबाट सुबेदार मेजर साहब, सिओ साहब र पल्टनको अलग अलग स्थानमा जो बस्नुभएको अफसर साहबहरू छ, हाम्रो जति पनि साहबहरू छ, उहाँहरूबाट पनि हामीलाई शुभकामना सन्देशहरू आएको छ। योभन्दा पहिला नै हाम्रो कार्यक्रम सञ्चालक सुबेदार सञ्चालक गुरुङ साहबले भनिसक्नु भएको छ, इतिहास भन्न जरुरी छ मलाई लाग्दैन र यो 50औं वर्षगाँठ यानी विजय दिवस म अलिकति भन्न चाहन्छु कि हात्तीमाथा पोस्टमाथि हाम्रो पूर्वजहरू जो यहाँ पनि अहिले हाम्रो समूह हुनुहुन्छ, उहाँले अदम्य साहस उत्साह देखाएर जो विजय प्राप्त गर्नुभयो, उहाँहरूलाई पनि मेरो धेरै धेरै शुभकामना छ र धेरै नभनिकन, किनभने कार्यक्रम लामो नगर्नको लागि मैले धेरै भन्न चाहन्न, म मेरो छोटो वक्तव्य यही टुङ्ग्याउन चाहन्छु। जय गोर्खा। अनुरोध गर्छु कि हाम्रो राष्ट्रको शान, यो देशको मान जुन हाम्रो राष्ट्रिय गान छ, जसलाई हामीले आफ्नो आत्मैबाट चाहिँ
हृदयङ्गम गरेका छौँ, सम्मान गरेका छौँ र राष्ट्रिय गानको लागि म तपाईँहरू सबै यथास्थानमा उभिदिनु हुनको लागि म विनम्र अनुरोध गर्छु र राष्ट्रिय गानलाई अगाडि बढाइदिनु हुनको लागि म प्राविधिक भाइलाई म अनुरोध गर्छु। सालदेखि लिएर अहिलेसम्म विभिन्न चाहिँ लडाइँहरू भए, विभिन्न किसिमको चाहिँ तपाईँको चाहिँ शस्त्र विद्रोहीहरू भए र ती कालखण्डहरूमा शहीद हुनुभएका सबै नेपाली दाजुभाइहरूको सम्मानको लागि, उहाँको आत्माको शान्तिको लागि हामीले 1 मिनट मौन धारण गर्नेछौँ र 1 मिनट मौन धारणको साथसाथमा हाम्रो शोक ध्वनि बज्नेछ र तपाईँहरू सबैलाई आफ्नो ठाउँमा उभिदिनु हुनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। विजयको स्वर्ण महोत्सवलाई विधिवत रूपले समुद्घाटन गरिदिनु हुनको लागि आजको यस कार्यक्रमको प्रमुख अतिथि हामी सबैको अभिभावक, हाम्रो अग्रज व्यक्तित्व र 1971 सालको लडाईँको वीर योद्धा क्याप्टेन प्रकाश बहादुर गुरुङज्यूलाई विधिवत रूपले उद्घाटन गरिदिनु हुनको लागि म अनुरोध गर्छु र सहयोग गरिदिनु हुनको लागि अध्यक्ष सुबेदार मेजर राजकुमार गुरुङज्यूलाई अनुरोध गर्छु। अहिले भर्खरै अवकाश प्राप्त गर्नुभए हाम्रो सिङ्गो सङ्गठनमा आबद्ध हुनुहुने हाम्रा सिङ्गो बटालियनका भाइहरूलाई सम्मानका साथमा यो सङ्गठनभित्र प्रवेश गराउने कार्यक्रम रहेको छ। ल अहिले हाम्रो नायब सुबेदार रमेश गुरुङज्यूलाई हामीले मायाको चिन्ह प्रदान गरेका छौँ, सम्मान गरेका छौँ र उहाँको यो रिटायर लाइफ सफलतापूर्वक सम्पन्न हो। सुख शान्ति र समृद्धिले उहाँको कदम सधैँभरि सुनिरहन् र मनले आँटेका कुराहरू र
सिङ्गो सङ्गठनको लागि सधैँभरि उहाँलाई हाम्रो सङ्गठनमा स्वागत छ, धेरै धेरै स्वागत छ। जसरी तपाईँले आफ्नो पल्टनमा आफ्नो अत्यन्तै इमान्दारीका साथमा मेहनतका साथमा लाग्नुभयो, यसरी नै यो पनि हाम्रो दोस्रो घर हो। पहिलो हाम्रो फौजीको घर चाहिँ पल्टन थियो भने अहिले यो सिङ्गो सङ्गठन खिलबहादुर तामाङज्यू भाइ हाम्रो भर्खरै पेन्सन आउनु भएको छ र उहाँको अर्धाङ्गिनी पनि आउनु भएको छ। यहाँ चाहिँ मञ्चमा उहाँहरू दुवैजनालाई हाम्रो तर्फबाट चाहिँ धेरै धेरै स्वागत छ यो सङ्गठनमा र तपाईँको जीवन सधैँभरि हाँसोखुसी रहोस्। तपाईँको जीवनमा उत्तरोत्तर प्रगतिको हामी कामना गर्न चाहन्छौँ र सिङ्गो सङ्गठनमा त्यसरी नै लागिरहनको लागि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि हामी पल्टनबाट चाहिँ बिदा भए पनि यहाँ हाम्रो सिङ्गो सङ्गठनबाट हामी बिदा भएको छैन र जबसम्म चाहिँ यो सास रहन्छ जबसम्म चाहिँ हामी रहन्छौँ। थापा तुलबहादुर थापा भाइ बहिनी आउनु भएको, तुलबहादुर थापा भाइ पनि भर्खरै पेन्सन आएर हाम्रो सङ्गठनमा आबद्ध हुनुभएको छ। उहाँको परिवारलाई उहाँको सबैजनालाई हार्दिक शुभकामना दिन चाहन्छौँ र यो सिङ्गो सङ्गठनमा तपाईँलाई स्वागत छ। तपाईँको बाँकी जुन पेन्सनर जीवन जो छ अत्यन्तै हर्षोल्लासको साथमा व्यतीत होस् र सामाजिक, धार्मिक र राजनीतिक क्षेत्र र व्यावसायिक क्षेत्रमा पनि तपाईँको चाहिँ म शुभकामना मन्तव्यतिर म अगाडि बढिरहेको छु र आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनुको लागि म हाम्रो दिदीबहिनी पल्टनको सबैभन्दा जेठी दिदीको जुन फर्स्ट थर्ड जियरको चाहिँ नेतृत्व गर्नुहुने क्याप्टेन भीमबहादुर गुरुङज्यूलाई म आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। क्याप्टेन भीमबहादुर गुरुङज्यू। लडाइँको मैदानमा जस्तो हात्तीमाथा पोस्टमा कब्जा गरिएको दिन पनि समावेश भएको र 50औं वर्षको शुभकामनाको साथसाथमा र हात्तीमाथा भन्दा भन्दै मलाई कता कता याद आयो कि हात्तीमाथा 1999 सालको कारगिल युद्धमा जो हामी वहाँ पुग्दाखेरि हाम्रो 5 गोर्खा राइफलले 1971 सालमा यो डाँडालाई कभर गरेको, यो पहाडलाई क्याप्चर गरेको भनेको सुन्दाखेरि र आज पनि हाम्रो यो 50औं स्वर्ण जयन्तीमा यही कार्यक्रममा आज हेर्नु पाउँदा मलाई कता कता त्यही 1999 को लडाइँको याद आउँछ। ताकि हामी पनि त्यतिखेर त्यो एरियामा पाकिस्तानसित मुठभेडमा परेर नै आएको हो। जस्तो हाम्रो पहिलाको बुढोपाकाहरूले त्यस्तो डाँडामा लागि जाने बाटो नै थिएन, छैन। जाने बाटो नै नभएको ठाउँमा कति दुःख गरेर, कति सङ्घर्ष गरेर त्यो डाँडामा गएर हाटे गरेर कब्जा गरे होला भन्ने हामीले त्यो पनि महसुस गरेँ। र हात्तीमाथा पोस्ट भनेको कारगिलको एयरपोर्टको ग्राउन्डबाट सिधा माथि डाँडा उत्तरतिर हेर्ने हो भने त्यो सबभन्दा अर्को डाँडा देखिन्छ। त्यो कारणले गर्दाखेरि र त्यस्तो परिआएको बेलामा सबैले दुःख गरे, कष्ट गरेर आफ्नो गोर्खालीको नाम राखेर बहादुरी कमाएर आउनुभयो। कति मान्छेको, कति बुढापाकाहरूको हाम्रो सायद उस्तै गरेर जानुभयो होला, बहादुरी पनि कमाउनुभयो होला, कमायो होला। त्यस कारणले पहिलाको कुराहरू अब 1971 साल भनेपछि त बहुत पहिलाको कुराहरू हो। जस्तो त्यतिखेर हामी त सायद गाउँघरमै खेल्दै हिँडेको थियो होला।
त्यस कारणले गर्दाखेरि आज म यो मञ्चमा हाम्रो 53GRलाई जाने शुभकामनाहरू मन्तव्यहरू राख्नु पाउँदाखेरि मलाई नै अति खुसी लाग्यो र हाम्रो मेरो फर्स्ट थर्डको सम्पूर्ण परिवार तर्फबाट र सेकेन्ड थर्डको थर्ड थर्डको फोर्थ थर्डको सम्पूर्ण परिवार बुबु सैनिक तथा बालवाला सैनिकको तर्फबाट 53 गोर्खा राइफललाई सबैलाई चाहिँ जय गरौँ नमस्कार भन्न चाहन्छु र हमेसा यस्तै मिलिजुलिकन हामी फौजमा भयो भने मिलेर बस्थ्यौँ भने फौज पहिलो गर्थ्यौँ दोस्रो गर्थ्यौँ भने अब हामी पहिलो घरमा जो रिटायर भएर आइसकेपछि हाम्रो पनि यो के हुन्छ एउटा सम्पूर्ण एकता परिवारको हुनेछ हुन्छ र त्यस कारणले गर्दाखेरि म हाम्रो फर्स्ट थर्ड सेकेन्ड थर्ड थर्ड फोर्थ थर्डको तर्फबाट सम्पूर्णलाई फलोस् भविष्यसम्म राम्रो होस् सधैँ यसै गरेर बसेर सङ्गठन मिलाएर बस्नु पाओस् भनेर म यति मेरो आत्मा जय गरौँ पटक हामीले यो कार्यक्रमलाई अत्यन्तै छोटो बनाएर धेरैभन्दा धेरै हाम्रो एउटा रङ्गारङ कार्यक्रम र दाजुभाइ दिदीबहिनीहरूमा एक आपसमा भेटघाट गरेर हिजोको यादहरूलाई तरोताजा गर्नको लागि हामीले समय राखेका छौँ र फेरि एउटा सम्मान कार्यक्रम रहेको छ कि 1 अक्टोबरमा जुन हामीले सम्मान कार्यक्रम राखेका थियौँ त्यतिखेर समयको परिस्थितिले गर्दाखेरि होला हाम्रो साहब उपस्थित हुन सक्नु भएको थिएन। उहाँलाई आज हामी यो मञ्चमा निम्त्याएर उहाँलाई सम्मान गर्न गइरहेको छौँ, मायाको चिन्ह दिन गइरहेको छौँ। उहाँ हुनुहुन्छ नायब सुबेदार मोहन सिंह राणाज्यू। हाम्रो गहिरो सम्बन्ध हुनुपर्छ, हामी एक आपसमा परिचित हुनुपर्छ, बातचित गर्नुपर्छ र भेटघाट हुनुपर्छ। र अहिले हाम्रो नायब सुबेदार मोहन सिंह राणाज्यूलाई हाम्रो अध्यक्षज्यू र प्रमुख अतिथिज्यूले सम्मान गर्दै हुनुहुन्छ। धेरै धेरै बधाई छ, धन्यवाद छ। तपाईँ हाम्रो यो सिङ्गो सङ्गठनमा प्रवेश गर्दै हुनुहुन्छ। तपाईँ हामी पल्टनबाट बिदा भएर आए पनि यो हाम्रो सिङ्गो परिवारबाट आजको यस विशेष कार्यक्रमलाई सम्बोधन गर्नको लागि र शुभकामना व्यक्त गर्नको लागि र आफ्नो जुन लडाइँको दौरानमा जुन उहाँले गर्नुभएको वीरता, जुन उहाँले लड्दै गर्दाखेरिको जुन अनुभव यहाँ सेयर गरिदिनु हुनको लागि आजको यस कार्यक्रमको प्रमुख अतिथि हामी सबैको अभिभावक आदरणीय क्याप्टेन प्रकाश बहादुर गुरुङज्यूलाई म शुभकामना मन्तव्यको लागि यहाँ निम्ताउन चाहन्छु। जय सिंह। आज यस सभा महोदय हाम्रो सिङ्गो बटालियनले निम्तो गरेर पाल्नु भएको यो निम्तोलाई स्वीकार गर्नुभएका हाम्रो सिरेर चारै पल्टनको साहबहरू र हाम्रो सम्पूर्ण सिङ्गो बटालियनका साहबहरू, मैले हजुरहरूलाई पहिला नि भन्ने गरेका थिएँ, सबभन्दा छिटो के पुग्छ मान्छेको मन पुग्छ। आजको दिनमा म यहाँ भए तापनि जति पनि लडाइँमा भाग लिएका साहबहरू र म लगायत अहिले सबै मेरो मन र मेरो ध्यान जो छ कारगिलको इलाकामा छ। यो युद्ध भूमिमा के भयो के गर्यौं भन्ने कुरा जो अघि नै साहबहरूले नि भनिसक्नुभयो र हरेक वर्ष पल्टनमा तपाईहरुले सुन्दै आएको हुनुहुन्छ। जो बहिनीहरू छोरीहरू पल्टनमा बस्नु भएको छ
उहाँहरूले पनि यो राम कहानी पल्टनको वीरताको बारेमा सबै थोक तपाईँहरूलाई थाहा छ। यो मैले भनिरहनु पर्ने समयको उसले गरेर यो धेरै लामो कहानी छ। हेर्नुहोस्, सायद जो यो वीरता हामीले पायौँ, सिङ्गो रिभरको जो छ ब्याटल अनर, यो गोर्खाली पल्टनमा यस्तो अनर पाउने जो छ सिर्फ 5/3 मात्रै होला। अरू एकदम मधेसी पल्टन कोही होला त्यहाँ इन्डियामा, त्यो मैले यति मलाई जानकारी छैन। तर गोर्खा बटालियनमा हाम्रो जति ब्याटल अनर पाएको अरू कोही गोर्खाली पल्टन छैन। अरू थुप्रै सानोतिनो सबले लडाइँमा भाग लिएका, कसैले 3-4 पाली भाग लिएका नि हुनुहुन्छ पल्टनमा। तर हाम्रो पल्टनले यो पहिलो छोटो उमेरमा यो ब्याटल अनर प्राप्त गरेको, त्यो हामीहरू सबैलाई गर्व हुनुपर्छ यसको बारेमा। त्यति बेलाको अब यो जनवरी डिसेम्बरको जाडोको महिना तपाईँको कारगिल जस्तो ठाउँमा अझ हामी त वहाँ उप्सी कारू भन्ने ठाउँमा हाम्रो त्यो मेन जो छ हेडक्वार्टर, वहाँबाट पिकेटबाट मान्छे जम्मा भएर आएर रातोरात त्यस्तो जाडोमा, अनि फेरि आउने बित्तिकै त्यसरी नै कहाँ सजिलो हुन्छ र दुश्मनको लागि अटेक गर्न। धेरै प्लानिङ, धेरै सोच विचार बनाएर दुश्मनलाई मुकाबला गर्न सानो कुरा होइन। त्यतिखेर धेरै नोक्सान भयो हाम्रो पल्टनको। बिहानको पखमा हामी त्यहाँ कारगिल पुग्यौँ, हाम्रो माथि ठुलो बम वर्षा भयो, 8-9 मान्छे साथीहरू त्यहीँ जो छ ऊ भयो, डेथ भयो। अम्निसनको गाडीहरू जल्यो, रासनको गाडीहरू जल्यो, पेट्रोल पम्प जल्यो, एटीको घाँसहरू जल्यो, पुरा कारगिल रातैभरि उज्यालो भयो। हामी चाहिँ एउटा उसमा हिँडे पल्टनको साथी कहाँ छ के थाहा छैन, त्यस्तो हालत पनि भयो। तर त्यसलाई केही परवाह नगरिकन, खानाको त पुरै छोडिदिनुहोस्, त्यसलाई परवाह नगरिकन पल्टनले 71 सालको लडाइँमा ठुलो वीरता प्राप्त गर्यो। हात्तीमाता जस्तो ठाउँ त्यो नलिकन नहुने, अरू पिकेटसँग कोही मतलब थिएन, तर हात्तीमाथा एकदम जरुरी चिज थियो। हाम्रो एउटा सानो बच्चा हिँडे पनि त्यो हात्तीमाथाबाट हेरेर पाकिस्तानले मारिदिन्थ्यो, त्यस्तो ठाउँ थियो। जे जति पाकेको छ यहाँ जलपान, त्यो खानापिना गरेर आपसमा बातचित गरेर हामी बिदा हुँला। तर अर्को कुरा के भने, एउटा इम्पोर्टेन्ट कुरा, जति पनि साहबहरू हुनुहुन्छ पोस्टमा, त्यो चाहिँ यो पुसभित्र सबै साहबहरूले कति जो छ एमाउन्ट हाम्रो गर्न पर्ने हो कुरा, त्यो चाहिँ म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, त्यो जो छ पुरा गरेर पोस्टको पैसा कति पुगेको छ त्यो पुरा गर्ने। उसको बादमा जो नयाँ साहबहरू आज यहाँ सम्मान हुनुभयो, उहाँहरूले पनि आफ्नो उसको बारेमा जो छ टोपी टाई, तर तपाईँहरूले त टाई त उतैबाट लिएर आउनुभयो होला, टोपी जो छ नेपाली टोपी नभए उहाँ राजबहादुर साहबसँग, राजकुमार साहबसँग उ गरेर लिनु होला। र अरू मेरो छोटो भनाइ यही टुङ्ग्याउँदै यो सिङ्गो डेलाई सफलताको कामना गर्दै मेरो 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। प्रमुख अतिथि क्याप्टेन प्रकाश बहादुर गुरुङज्यूलाई। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। तपाईँहरूको सबैको पनि अत्यन्तै सकारात्मक सोच हुनेछ भन्ने हामीले आशा लिएका छौँ र हामी जम्मा हुने भनेकै दुःख सुखको कार्यक्रमहरूमा मैले देखेका छौँ। हाम्रो साथीहरू देहान्त हुँदै गर्दा, हाम्रो साथीहरू चाहिँ हामीसँग चाहिँ बिदा हुँदै गर्दा
ल आज फल्ना साथी चाहिँ हुनुहुन्न, त्यहाँ हामीहरू चाहिँ जम्मा हुनुपर्छ, हामी गएर चाहिँ समवेदना प्रकट गर्नुपर्छ, हामी गएर चाहिँ तपाईँको चाहिँ हाम्रो साथीलाई चाहिँ श्रद्धाञ्जली दिनुपर्छ भनेर चाहिँ तपाईँको चाहिँ हाम्रो अध्यक्षज्यू सबैलाई चाहिँ तपाईँको चाहिँ त्यो मेसेज प्रवाह गर्नुहुन्छ। तर आउनु हुँदैन, त्यो दुःखद कुरा हो। हामी आउनुपर्छ। तपाईँ बिहामा नजानुहोस्, छोराको बिहामा, छोरीको बिहामा नजानुहोस्, केही पर्वाह छैन। तर दुःखको चाहिँ तपाईँको चाहिँ काममा हामी एक ठाउँमा चाहिँ उभिएर त्यो परिवारजनलाई तपाईँको साथमा हामी छौँ है। तपाईँलाई केही दुःख पऱ्यो भने चाहिँ यसको सिङ्गो सङ्गठन छ है भन्ने एउटा चाहिँ तपाईँको मनोबल दिनको लागि र उहाँहरूलाई संवेदना प्रकट गर्नको लागि हामी उपस्थित हुन जरुरी छ। साथै मृत आत्माको चिर शान्तिको लागि चाहिँ त्यो कुराहरू चाहिँ तपाईँको उपस्थित हुन जरुरी छ। हामी जाँदैनौँ, विभिन्न बहाना गर्छौँ, त्यो चाहिँ तपाईँको चाहिँ फेरि त्यो एउटा सङ्गठनको हिसाबले त्यो त्यति राम्रो कुरा होइन। र म फेरि पनि यस्तो किसिमको चाहिँ तपाईँको चाहिँ जमघटहरूमा, भेटघाटहरू, कार्यक्रममा हाम्रो पल्टनको दिदीबहिनीहरू, दाजुभाइहरूको बाक्लो उपस्थिति होस् भन्ने म तपाईँहरूसँग अनुरोध गर्दै र पुनः एकपटक हाम्रो पल्टन जुन अहिले बिकानेरमा तैनात हुनुहुन्छ, सम्पूर्ण सिओ साहबदेखि लिएर सबै र्याङ्कका साथीभाइहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हाम्रो पल्टनको यात्रा, हाम्रो पल्टन जहाँ पनि चाहिँ तैनात हुन्छ, जुनसुकै अपरेसनमा जाँदा पनि त्यहाँ चाहिँ तपाईँको चाहिँ यो पल्टनको झन्डा सधैँभरि माथि नै ठडिरहोस्। आफ्नो सभापतिको मन्तव्यसहित विसर्जन गरिदिनु हुनको लागि म आजको यस कार्यक्रमको सभापति आदरणीय सुबेदार मेजर राजकुमार गुरुङज्यूलाई विनम्र अनुरोध गर्दै म पनि तपाईँहरूको माझबाट ओझेल गर्न चाहन्छु। धन्यवाद। राम राम। जय सिंह। जय सिंह। धन्यवाद छ कार्यक्रम सञ्चालक एसआई सिंह सङ्गठनका सल्लाहकार सुबेदार सन्तलाल गुरुङज्यूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँले हाम्रो आजको 50औं गोल्डन जुब्ली स्वर्ण जयन्ती सिङ्गो दिवसलाई एकदम भव्यको साथमा सञ्चालन गरिदिनु भएकोमा उहाँलाई फेरि पनि म एकदम हृदयबाट नै धन्यवाद दिन चाहन्छु। आजको प्रमुख अतिथि सिङ्गो सङ्गठनका प्रमुख सल्लाहकार साहब क्याप्टेन प्रकाश बहादुर गुरुङ साहबज्यू, हाम्रो चारै पल्टनबाट नेतृत्व गरेर आउनुभएका फर्स्ट जिआर, सेकेन्ड जिआर, थर्ड जिआर र फोर्थ जिआरका विशिष्ट अतिथि साहबहरू, सिङ्गो लडाइँमा भाग लिनुहुने हाम्रा पल्टनका बहादुर साहबहरू, नायब सुबेदार हिरादत गुरुङ साहब, हवलदार भीमबहादुर गुरुङ साहब र हवलदार मनबहादुर गुरुङ साहबज्यू तथा यस कार्यक्रममा आजको दिनमा हामीले सम्मान गर्नु पाउनुहुने हाम्रा माथि पल्टनबाट आफ्नो सकुशल सर्भिस प्राप्त गरी पेन्सन आउनुभएका नायब सुबेदार रमेश बहादुर गुरुङ अनि हवलदार ज्ञानबहादुर गुरुङ, हवलदार खिलबहादुर तमाङ र नायक तुलबहादुर थापाज्यू, उहाँहरूले आफ्नो पल्टनमा आफ्नो योग्यता अनुसारको सर्भिस पुरा गरी आज हाम्रो यस चितवन नवलपुर सङ्गठनमा अवस्थित भएकोमा उहाँहरूलाई फेरि पनि म सिङ्गो सङ्गठनको अध्यक्षता सुबेदार मेजर राजकुमार गुरुङ तथा पुरा सिङ्गो सङ्गठनको तर्फबाट मुरी धन्यवाद दिन चाहन्छु र सिङ्गो सङ्गठनमा आबद्ध भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आजको दिन हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण दिन हो, जुन हामीले हाम्रो पल्टनले 1963 मा जन्म भएर 71 सालको लडाइँमा यो सानो 9 वर्षको उमेरमा पाएको वीरतालाई हामीले आज मनाउन पाइरहेको छौँ। त्यसकोपट्टि हामी एकदमै गर्व छौँ, किनभने हामीले पनि लड्न पाएनौँ र हाम्रो पुर्खाहरूले लडेर पाएको यो वीरतालाई हामीले सम्मान राख्नको लागि हामी आज एकत्रित भएर यहाँ मात्रै नभइकन पोखरा सङ्गठन, काठमाडौँ सङ्गठन र बुटोल सङ्गठन सबै एकत्रित भएर यस्तै प्रकारले आज सिङ्गोटेको 50औं गोल्डन जुब्ली मनाउँदै हुनुहुन्छ। उहाँहरू सबै साभाहरूले हाम्रो सङ्गठनलाई एकदम हिजोदेखिको पोखरा सङ्गठनका अध्यक्ष क्याप्टेन टङ्कबहादुर घले साहबले पोखरा सङ्गठनको तर्फबाट हाम्रो सिङ्गो सङ्गठन चितवन नवलपुरलाई 50औं स्वर्ण जयन्ती समारोहमा धेरै हार्दिक मङ्गलमय शुभकामना भनिदिनु भएको छ। उहाँलाई पनि हामी यसै मञ्चबाट हामी चितवन नवलपुर सङ्गठनको तर्फबाट पोखरा सङ्गठन, काठमाडौँ सङ्गठन र बुटोल सङ्गठनलाई हामी पनि हाम्रो सङ्गठनको तर्फबाट उहाँहरूलाई धेरै मुरी हार्दिक धन्यवाद तथा शुभकामना दिन चाहन्छौँ। यस्तै गरेर आज हाम्रो पल्टनमा पनि यही कार्यक्रम सञ्चालित भइरहेको छ र पल्टनबाट हामीलाई यस कार्यक्रम सञ्चालन गर्नको लागि सुबेदार मेजर ईश्वर सिंह साहबद्वारा तथा पल्टनको तर्फबाट रु 10,000 आइसी नेपाली 16,000 र 1 केस ओल्मोक रक्सी पठाइदिनु भएको छ। यसैन साथ तथा पल्टनलाई म यसै मञ्चबाट धन्यवाद भन्दै ताली बजाएर उहाँलाई धन्यवाद दिन चाहन्छु। साथै हाम्रो पल्टनका सुबेदार मेजर हुनुभएका जाली कम्पनीका पार्थिव गुरुङ साहबले यसभन्दा पहिला राइटिङ डेको उपलक्ष्यमा हामीलाई उहाँ सुबेदार मेजर हनेरी लेफ्टेनेन्ट हुनुभएको उपलक्ष्यमा 1 केस रक्सी ओल्मोक पठाइदिनु भएको छ र 6 बोतल हामीले राइटिङ डेमा कन्जम गरेको थियो भने आज 6 बोतल लिएर आएको छ। उहाँलाई पनि फेरि हामी पुरा सिङ्गो सङ्गठनको तर्फबाट धन्यवादको साथमा ताली बजाएर एकदम धन्यवाद दिन चाहन्छु। आज यस कार्यक्रममा म छोटो कुरा अरू समय पनि लिन चाहन्छु, किनभनेदेखि हाम्रो वार्षिक साधारण सभा पनि केही नभएको कारणले यसभन्दा पहिला पनि हामीले यो हरेक त्रैमासिक बचतको समयमा मात्रै हामी एकत्रित हुने भएका छौँ। त्यस बेलामा पनि हामीले आफ्ना साथीभाइहरूको जुन साथीहरू आफ्नो उपस्थित हुन सक्छ उहाँहरू आइदिने, उपस्थित हुन नसकेको अवस्थामा आफ्नो नजिकको साथीहरूले कोष ल्याएर जम्मा गर्ने अवस्था भइरहेको थियो। अब यसै सिलसिलामा हाम्रो फागुनको 24 गते कोष बस्ने भएको छ र कोष बस्नभन्दा पहिला म हाम्रो अहिले कार्यक्रम सञ्चालक सुबेदार सञ्चालक साहबले भनेको कुरालाई एकदमै सम्मान गर्न चाहन्छु। उहाँले जो कुरा पनि भन्नुभएको छ एकदमै सान्दर्भिक शब्द, यति शब्द भन्दाखेरि हाम्रो सबैको मुटु छुनुपर्ने हो। किन यो कसैको लागि होइन, यो आफ्नो लागि हो। सङ्गठन खोज्ने आफैले हो, सङ्गठनले कसै इन्डिभिजुअललाई खोज्ने होइन। तपाईँहरूलाई मैले यसो भनिराख्दाखेरि आज नराम्रो होला या त्यस्तो छ भनेदेखि या कोही त्यस्तो छ भनेदेखि मैले के भन्छु भनेदेखि कृपया गरेर आउने दिनमा सल्लाहमा बस्नुहोस्, आउनुहोस्, आफ्नो सङ्गठनलाई कसरी हुन्छ अगाडि बढाउने कोसिस गर्ने हो र हामीले जो पनि कारबाही अगाडि बढाइरहेको छ त्यसलाई हामीले एउटा न एउटा केही न केही प्रोजेक्ट लिएर जानु परेको, हाम्रो कार्यक्रम चलाएको या सङ्गठन बसेको पनि त्यसको पनि केही फाइदा हुन्छ। अब यस कार्यक्रमको दौरानमा म थोरै सानो अलिकति हाम्रो कार्यक्रम भन्दाखेरि बाहिरको कुराहरू यो के गर्न चाहन्छु भन्दाखेरि यो वर्षमा हाम्रो पल्टनको पूर्व सैनिकहरू 2 जना साहबहरूले हामीले यस सङ्गठनबाट बिदाई दिनुभएको छ। बिदाई गर्नु पर्यो। खास एउटा हाम्रो पल्टनको एकदमै प्रमुख
उहाँ एकदम यो सिङ्गो सङ्गठनको एकदम सबभन्दा पुरानो सुबेदार रानी हामीहरू क्याप्टेन भक्तवीर पुन साहब उहाँ अनि लेफ्टेन्ट भक्तवीर पुन साहब 91 वर्षको उमेरमा असारको 23 गते स्वर्गरोहण हुनुभयो। त्यसैको एक हप्तापछि असारको 29 गते उहाँको धर्मपति पनि फेरि 81 वर्षको उमेरमा नै उहाँ पनि स्वर्गवास हुनुभयो र उहाँ साहबलाई हामीले आफ्नो पल्टनको तर्फबाट एउटा संवेदना प्रकट गर्नको लागि जति पनि हामी साहबहरू जानुभयो, उहाँ यहाँ सूर्यनगरमा बस्नुहुन्छ र उहाँ जानुभयो, उहाँ त्यस्तै तरिकाले हाम्रो एसएल साहबले भन्यो जस्तै हामीले यस्तो कार्यक्रममा यहाँ आएर के गर्नुपर्छ अनि कसरी बुझ्नुपर्छ भन्ने कुरा बुझिदिनु हुनको लागि अगाडिको समयमा सबै साथीहरूले एकत्रित भएर यो कुरा बुझिदिनु हुनको लागि पनि म आग्रह गर्न चाहन्छु। यस्तै प्रकारले 52-3955 हवल्दार टेकराज गुरुङ तब उहाँ 61 वर्षको उमेरमा साउन 1 गते भरतपुर साथ इन्द्रपुरीमा बस्नुहुन्थ्यो, उहाँको पनि स्वर्गरोहण हुनुभएको छ र 2 जना साहबहरूलाई हामीले यस वर्षमा हामीले संवेदना दिनु परेको छ। एकदमै दुःखद कुरा हो यो र अब आउनेवाला दिनमा हामीले के गरेछ भनेदेखि यो कोषमा जति पनि कोषमा भएका साहबहरूलाई पिछले साल कोभिडको कारणले गर्दाखेरि हामीले यो सिङ्गो डे मनाउन पाएनौँ। त्यस कारणले हामीले त्यो ब्याजबाट आएको 2 लाख रुपैयाँ हामीले अक्षय कोषमा राखेका छौँ। अक्षय कोषबाट वर्षमा 2 लाख रुपैयाँको 24,000 आउँछ। त्यो 24,000 रुपैयाँबाट हामीले 10,000 जो कोषमा सामेल हुनुभएका साहबहरू ध्यान हुनुहुन्छ भनेदेखि संवेदनाको साथमा उहाँहरूलाई दिने निर्णय गरिएको छ र यस 2021 सालको यो 10,000 को लागत यहाँ नै समापन गर्ने र आउने जनवरी 2022बाट कुनै पनि साहबहरू यस्तो स्वर्गरोहण हुनुहुन्छ भनेदेखि उहाँलाई संवेदनाको साथमा हामीले रु 30,000 दिने भन्ने निर्णय गरिएको छ। त्यसमा आउने 24 माघको बेलामा हामी अझै पनि फाइनल निर्णय गर्नेछौँ। पल्टनको एसएम साहबबाट अलिकति सानो कुरा मैले राख्न चाहेँ आज के भन्दाखेरि हाम्रो पल्टनको सुबेदार मेजर ईश्वर सिंह साहबका आफ्नो 70 माइला बाबाको छोरा उहाँलाई चाहिँ उहाँ 32 वर्षको हुनुहुन्छ। उहाँलाई चाहिँ 2टै मृगला किडनी फेल भएको कारणले गर्दाखेरि ईश्वर साहबले मलाई हाम्रो सिङ्गो सङ्गठनको तर्फबाट पनि कसैले सहायता गर्न चाहन्छ भनेदेखि उहाँलाई किस्ती ट्रान्सफर गर्नको लागि धेरै सहायता रकमको जरुरत परेको छ र उहाँलाई कोही साथीहरूले सहयोग गर्न चाहनुहुन्छ भनेदेखि म्यासेजद्वारा मैले दिएको म्यासेज फरवर्ड गरिदिनु साहब भनेर मलाई म्यासेज आएको थियो र मैले मेसेन्जरमा जति पनि मसँग एड हुनुहुने सिङ्गो सङ्गठनका साहबहरूलाई दिदीबहिनीहरूलाई मेसेज फरवर्ड गरिसकेको छु र म आज हाम्रो समग्र सिङ्गो सङ्गठनका अग्रज सल्लाहकार साहबहरूबाट सल्लाह लिएर यो मेसेज पास भएको हो र आज म यो घोषणा सुनाउँदैछु कि तपाईँहरूलाई कुनै पनि साथी दाजुभाइ दिदीबहिनीहरूले उहाँ साहबको भाइलाई सहयोग गर्नुहुन्छ भनेदेखि अहिले भर्खरै अब भोलि यति धेरै जम्मा हुने समय छैन हामीलाई र यसकारण अहिले भर्खरै मात्रै यहाँ जुन साहबहरूले जति दिन मन लाग्छ आफ्नो इच्छाले नाम टिपाइदिन आउनको लागि पनि विनम्र अनुरोध गर्दछु। भन्नाले हाम्रो ईश्वर साहब अहिले फिलहाल अन सर्भिस सुबेदार मेजर ईश्वर सिंह साहबको माइला बाबाको छोरा उसको भाइ पऱ्यो र यस कार्यक्रममा आज हाम्रो उपाध्यक्ष क्याप्टेन वीरबहादुर साहब उहाँ आज कोही कारणवश समस्याले गर्दाखेरि उहाँ उपस्थित हुन सकेन र उहाँले चाहिँ म उपस्थित हुन नसके तापनि तपाईँको मेसेज मैले पाएँ साहब, म ईश्वर साहबको भाइलाई रु 5,000 सहायता गर्न चाहन्छु, मेरो नामबाट रु 5,000 लेखिदिनु भनेर उहाँले घोषणा गरिदिनु भएको छ। सबै साथीहरूलाई पनि यसै प्रकारले मैले अहिले नाम टिपाइदिन हुनको लागि विनम्र अनुरोध गरेको छु। यस कार्यक्रममा आज मलाई
जो हाम्रो अग्रज साहबहरूले जो कुरा पनि भन्नुभयो, हामीलाई कार्यक्रमको समयको अवस्था छैन, हामीलाई आउने बेलामा समयको कोही पालना हुँदैन, जाने बेलामा समयको पालना हुन्छ। यस कारणले समस्त साथीहरूलाई म यो पनि भन्न चाहन्छु कि दुखित हामी नै छौँ। यो सङ्गठन हाम्रो हो, यो सङ्गठनलाई बलियो पार्ने हाम्रो जिम्मेवारी छ भनेर सबै साथीहरू दिदीबहिनीहरू एकत्रित भइदिन हुनको लागि म विनम्र अनुरोध गर्दै आजको यस कार्यक्रममा म सदा हाम्रो पल्टन तथा पहिला हाम्रो सिङ्गो सङ्गठन चितवन नवलपुरका सम्पूर्ण साथी तथा दिदीबहिनीहरू सदा खुसी रहोस्। 2022 सालको जनवरी 22 सालको पनि शुभकामना र यसै प्रकारले आउनेवाला सालमा पनि हामी एकत्रित भएर सिङ्गो डे मनाउन पाओस्, राइजिङ डे मनाउन पाओस्, अझै भव्य र सभ्यको साथमा मनाउन पाओस् र हाम्रो पल्टन अहिले राजस्थान बिकानेरमा अवस्थित छ। पल्टनले पनि आज यस्तो कार्यक्रम गर्नको लागि सम्पूर्ण भुकुहरूलाई पल्टनमा निमन्त्रण गरेको थियो, तर पल्टन इडब्ल्युटीमा जान पर्ने भएको कारणले गर्दाखेरि पल्टनले यो कार्यक्रम गर्न नसकेको भएले आजको यो 17 डिसेम्बरको कार्यक्रम पल्टनले आफ्नो तरिकाले मनाउने र आउने 2022 जनवरीको 28 र 29मा मनाउने भएको छ। जति पनि हाम्रो साहबहरू यहाँ दिदीबहिनी दाजुभाइ सबैजना पल्टन जानको लागि, सिङ्गो डे मनाउनको लागि पल्टन जानको लागि नाम दिनुभएको छ। उहाँहरू 25 गते 4 बजे गोरखपुरबाट ट्रेन रिजर्भेसन छ र हामी 25 गते 4 बजे गोरखपुर पुग्न जरुरी छ र 27 गते हामी 27 गते पल्टन पुगिन्छ। 28 गते र 29 गते कार्यक्रम हुन्छ र 30 गते हाम्रो पल्टनबाट फिर्ती कार्यक्रम छ। जुन साहबहरूले पहिला जाने भनेर नाम दिनुभएको थियो, उहाँहरू कुनै कारणवशले जान भ्याइएन या कोही काम पर्यो, उहाँहरूले म जान मिल्दैन, मेरो नाम काटिदिनुहोस् भन्नुभएको छ। जुन साहबहरू फेरि आजै पनि म जान इच्छा छ भनेर पछि नाम दिनुभएको छ, उहाँहरूलाई म जसरी पनि जुन साहबहरूले पनि अझै पनि जान इच्छा भएको साहबहरूले नाम दिनुहोस्। हाम्रो 54 जनाको रिजर्भेसन भएको छ चितवन भरतपुरबाट र 54 जनालाई मैले मिलाएर लाने जिम्मेवारी लिएको छु र पल्टनमा एसएम साहबले पनि भनिदिएको छु कि मैले कुनै पनि साहबहरूले नाम नआए पनि हामीले 54 जनाको रिजर्भेसनको भित्रमा हामी एडजस्ट गरेर लाने प्रतिबद्धता गर्दछौँ। र आज म धेरै नभनिकन यस कार्यक्रमलाई भव्य र सभ्यको साथमा उद्घाटन भई सभ्य रूपमा कार्यक्रम सञ्चालन भई अब यस कार्यक्रमलाई फेरि पनि आउनेवाला दिनमा यस्तै प्रकारले मनाउन पाओस्, खुसी होस्, सबैको सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दै आज यस कार्यक्रमलाई एक औपचारिक कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु र सबैलाई राम राम, नमस्कार, जय सिङ्गो।
साथ